सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। विशेष गरी आजको यस विश्राम दिनको आराधनामा तपाईँ सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। आउनुहोस् हामी सुरुमा होसाना येशू राजालाई भन्ने कोरसलाई हामी सबै मिलेर गाउनेछौँ। साँच्चै नै प्रभु येशूलाई होसाना महिमा प्रशंसा चढाउनलाई हामी आएका छौँ। आउनुहोस् हामी यो समय सबै मिलेर प्रार्थना गर्नेछौँ, हाम्रो हृदयहरूलाई तयार गर्नेछौँ, परमेश्वरको अगाडि आराधनाको लागि हाम्रो मनहरूलाई एकाग्र गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँ परमेश्वरलाई स्तुति सुहाउँछ। हामीले हाम्रो मुखहरू खोल्नु तपाईँ परमेश्वरको लागि प्रशंसाको लागि, हामीले हाम्रो शब्दहरू फड्काल्नु तपाईँ परमेश्वरको महिमाको लागि सुहाउँछ। हामी भेला हुनु तपाईँलाई मनपर्छ। यी सबै कुराहरू तपाईँ परमेश्वरले स्थापना गर्नुभएका कुराहरू हुन्। आज विशेष गरी प्रभुजी हाम्रो एउटै उद्देश्य तपाईँलाई आदर गर्नु, तपाईँको नाउँलाई सुहाउँदो श्रद्धा तपाईँलाई चढाउन हामी आएका छौँ। अनि यो समय तपाईँ त्रिएक परमेश्वरलाई ग्रहणयोग्य आराधना चढाउनका लागि हामी तपाईँको सहायता माग्न आएका छौँ। हे पवित्र आत्मा, आउनुहोस्, मण्डलीलाई तपाईँले प्रेरणा दिनुहोस्, मण्डलीलाई तपाईँले अगुवाई गर्नुहोस्। पवित्र आत्मा, हामी हरेकजनाको मुखमा प्रभु येशू ख्रिस्टको बढाइ गर्नको लागि शब्दहरू हालिदिनुहोस्। हामी हरेकजनाको कल्पनामा प्रभु येशू ख्रिस्टको आदर गर्नको लागि, प्रशंसा गर्नको लागि तपाईले सुन्दर कल्पनाहरू दिनुभएको होस्। हामी हरेकजनालाई पवित्र आत्मा तपाईले उक्साउनुहोस् हाम्रो दुल्हालाई महिमा दिनको लागि।
यो आराधना सुरु अन्त हामी तपाईँको हातमा राख्छौँ। ख्रीष्ट येशू तपाईँको लहुले हामीलाई धुनुहोस्, तपाईँको रगतले हाम्रो भित्र बाहिर हामीलाई चोख्याउनुहोस् र पखाल्नु भएको होस्। जहाँ जहाँबाट पनि तपाईँका मण्डलीका परिवारहरू जोडिएका छन्, आफ्नो आफ्नो घरमा बसेका छन्, सबैजनामा तपाईँको उपस्थितिको जीवितपनालाई महसुस गर्ने तपाईँले सामर्थ्य दिनुभएको होस्। सबै कुरो तपाईँको हातमा राख्दै माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यो समय हामी सबैजना मिलेर विश्वासको सारलाई पाठन गर्नेछौँ अनि त्यसपछि हामी केही स्तुतिहरू गाएर प्रभुलाई उचाल्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एकमात्र पुत्र येशू ख्रीष्ट हाम्रा प्रभुमाथि, जो पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि, आमेन। साँच्ची नै तपाईँ अनि मेरो विश्वासले चाहिँ परमेश्वरलाई खुसी तुल्याउँछ अनि हामीले विश्वास गरेको कुराहरूमा जब हामी निश्चित हुन्छौँ त्यसले चाहिँ हाम्रो जीवनमा आत्मिकी फलहरू ल्याउँछ है, अनि हामीलाई विजयको मार्गमा डोर्याउँछ। आउनुहोस् यो गीतलाई गाउँदै हामी प्रभुलाई उचाल्नेछौँ। गीतले भन्छ, म बाँचुन्जेल म परमप्रभुको प्रशंसा गर्नेछु। दाउद राजाका शब्दहरूलाई हामी सबै मिलेर विश्वासको साथ यो घोषणा प्रभुलाई हामी गर्नेछौँ।
माझमा तपाईँलाई हामी उचाल्छौँ, तपाईँको सिंहासनमा तपाईँलाई हामी प्रस्तुत चढाउँछौँ, तपाईँको वैभवमा तपाईँलाई हामी शक्ति आदर प्रशंसा महिमा जो तपाईँ योग्य हुनुहुन्छ पाउनको लागि यी सबै चढाउनलाई हामी आएका छौँ प्रभु। यहाँनिर यी सबै कुराहरू तपाईँका बारेमा हुन्, यी सबै कुराहरू तपाईँको निम्ति हो। हामी उभिएका छौँ यहाँ तपाईँको लागि, हामी उभिएका छौँ यहाँ तपाईँ येशू ख्रीष्टको प्रशंसा गर्नको लागि। तपाईँ परमेश्वर योग्य हुनुहुन्छ, तपाईँलाई सुहाउँछ। हाम्रो हातहरू उचालेर हामी धन्यवाद दिन्छौँ, ताली बजाएर हामी तपाईँको चोकमा आनन्दको गीतहरू गाउँछौँ, किनकि यी सबै कुरा तपाईँले हामीलाई दिनुभएका कुराहरू हुन्। यी सबै कुरा सम्भव छ किनकि तपाईँले हामीलाई स्वतन्त्र पार्नुभयो। यी सबै कुराहरू सम्भव छन् किनकि तपाईँले हामीलाई खुसी पार्नुभयो, तपाईँले हामीलाई आनन्दित तुल्याउनु भयो अनि तपाईँले हामीलाई विजय दिनुभयो। येशू हामी तपाईँलाई उचाल्छौँ, महिमा दिन्छौँ। सबै कुराको योग्य तपाईँ हुनुहुन्छ, सबै कुरो तपाईँको खुट्टामा खर्च गर्न सुहाउँछ, सबै कुरो तपाईँको अगाडि पोखाउन सुहाउँछ किनकि तपाईँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ, किनकि तपाईँ हाम्रो जीवनको मालिक, हाम्रो स्वामी, येशू मेरो जीवनको राजा तपाईँ हुनुहुन्छ। पवित्र हात उचाल्दै सबै ख्रीष्टका सन्तहरूले पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै सबै धोइएका र छुटकारा पाएका नयाँ जीवन पाएकाहरूले पवित्र हात उचाल्दै हालेलुया। हामी प्रकाश 14को 6 र 7 पद पढ्नेछौँ अनि केही क्षण हामी शान्त रहेर यस पदमाथि मनन गर्नेछौँ। हामी सबै मिलेर पढ्नेछौँ। अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेका मैले देखेँ। पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसँग थियो। तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ, किनकि उहाँका इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गराऊ। केही क्षण शान्त रहनेछौँ। पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसँग थियो। परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ, किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर। प्रभु, हामी तपाईँलाई प्रेम गर्दै तपाईँलाई दण्डवत गर्छौँ। तपाईँसँग थरथर काँप्दै तपाईँको अगाडि खुसी मनाउँछौँ। सबै जातिका परमेश्वर
परमेश्वर सारा पृथ्वी र स्वर्गको मालिक सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गको मालिक तपाईको नाम उच्च पार्छ यस तपाईको शक्तिको बढाइ गर्छ तपाईको नाम उच्च पार्छ तपाईको शक्तिको बढाइ गर्छ सारा संसारले हालेलुया येशूलाई देख्नु पर्छ सारा मानिसले येशूलाई चिन्नु पर्छ सारा संसारले येशूलाई देख्नु पर्छ सारा मानिसले येशूलाई चिन्नु पर्छ हामी हातहरू उचालेर भन्नेछौँ कारण तपाईँ मात्र राजा र प्रभु एकमात्र परमेश्वर कारण तपाईँ मात्र राजा र प्रभु एकमात्र परमेश्वर सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गको मालिक साँच्चै नै सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गको मालिक तपाईको नाम उच्च पार्छ तपाईको शक्तिको बढाइ गर्छ तपाईको नाम उच्च पार्छ तपाईको शक्तिको बढाइ गर्छ सारा नेपालीले येशूलाई चिन्नु पर्छ सारा नेपालीले येशूलाई चाहनु पर्छ सारा नेपालीले येशूलाई चिन्नु पर्छ सारा नेपालीले येशू
धन्यवाद परमेश्वर, तपाईँको महिमाले चाहिँ सारा पृथ्वी भरिनेछ। जसरी पानीले समुद्र भरिन्छ, तपाईँको महिमाको ज्ञानले नेपाल देश भरिनेछ। हामी तपाईँमा घोषणा गर्छौँ। धन्यवाद तपाईँको उपस्थितिको लागि, येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी यो समय विशेष भजन गाउनेछौँ, त्यसमा हामीले छुट्याएर ल्याएको भेटीहरूलाई हामी सङ्कलन गर्नेछौँ। लिनुहोस् तन भन्ने कोरसलाई हामी गाउनेछौँ। यो समय विशेष गरी तपाईँहरू जतिजना पनि हुनुहुन्छ, नयाँ साथीहरूलाई बोलाउनु भएको छ भने घरमा स्वागत गर्न सक्नुहुन्छ। अनि त्यतिकै हामी एक आपसमा प्रार्थनाको विषयहरू बाँटेर तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ, केही समय प्रार्थनामा समय बिताउन सक्नुहुन्छ। हुन्छ, हामी विशेष गरी आज अलिकति फरक तरिकाले सधैँ चाहिँ हरेक साल हुने प्रकारले जहाँ जहाँ पनि मिसन ट्रिपमा सुसमाचार अभियानमा मण्डली जानुभएको छ, विभिन्न झुन्डहरू उहाँहरूकोबाट चाहिँ आज हामी गवाई सुन्नेछौँ। अनि त्यो नै एउटा परमेश्वरको वचन जस्तै उत्साहको रूपमा हाम्रो माझमा पस्किनेछ। हुन्छ, जय मसिह सबैजनालाई। म पास्टर राकेश सिमजुङ सामुदायिक मण्डलीबाट। प्रभुलाई धन्यवाद भएको होस्। म यहाँको बिचमा हामीले यो आउटरिचको समयमा के कस्तो कार्यक्रमहरू गरे अनि कसरी योजना बनाउँदैछ त्यो कुराहरूलाई छोटकरीमा यहाँको बिचमा राख्ने कोसिस गर्दैछु। सो हामीले यो आउटरिचको प्रोग्राम चाहिँ डिसेम्बर 28बाट हामीले स्टार्ट गर्यो। अनि हामीले प्रार्थनासहित विभिन्न योजनाहरू बनायो है, त्यसको आउटलाइनहरू बनायो। हामीले यो 40 डेज लगभग 2 अथवा 3 हप्ताको बिचमा हामीले कस्तो कस्तो कार्यक्रमहरू गर्ने त भनेर हामीले त्यसलाई फाइन्ड आउट गरे, हामीले प्लान गरे, हामीले ग्रुप छुट्याए। अनि जसमा चाहिँ हामीले मुभी सोहरू होइन, सोसल वर्कहरू सरसफाइ गरेर, अनि कति लत्ता कपडाहरू डिस्ट्रिब्युसन गरेर, स्टेसनरीको सामानहरू डिस्ट्रिब्युसन गरेर, अनि सांस्कृतिक कार्यक्रम गरेर यसरी गरौँ त भनेर हामीले प्लान गरेको थियो। सो नभन्दै हामीले फर्स्ट डेमा चाहिँ हामी बाटोमा बसेर नै सुसम्म सुनायो। एउटा चोकमा गयौँ हामी 6 जना थियो फर्स्ट डेमा। अनि कसैले गीत गाउने, कसैले भोलिन्टियर गर्ने, कसैले मान्छेहरूलाई वास्ता गर्ने। अनि जहाँ चाहिँ हामीले मास्कहरू वितरण गरेर, खानेकुराहरू केही चक्लेट बिस्कुटहरू वितरण गरेर, गीत गाएर, अनि यसोको बारेमा बताएर हामीले चाहिँ फर्स्ट डेमा बाटोमा बसेर चाहिँ हिँड्ने बटुवाहरूलाई है, त्यो चोकमा आउने मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउने कोसिस गरेँ। सो सेकेन्ड डेमा चाहिँ हामी घर दैलो कार्यक्रम गरेँ है, मानिसहरूको घरमा गएर भेट्ने, उनीहरूसँग भलाकुसारी गर्ने, कति चिनेको नातेदारहरूको बिचमा, कति अन्य साथीहरूको बिचमा पनि गएर हामी घर दैलो कार्यक्रम गरेँ। अनि कतिचोटि चाहिँ हामी बाटोमा पनि के अरे बारीमा पनि गएर मानिसहरूले काम गरेको ठाउँमा होइन, गोठाला बसिरहेको ठाउँमा बसेर चाहिँ हामीले सुसमाचार सुनाउने कोसिस गरेँ। त हामीले क्लास गऱ्यो, त्यसपछि अनि बाटोमा बसेर सुसमाचार प्रचार गऱ्यो है। अनि डोर टु डोर पनि गऱ्यौँ हामी। कतिचोटि उनीहरू काम गरेको थलोमा गएर हामीले सघाएर कार्यक्रम गऱ्यो र सांस्कृतिक कार्यक्रम बनाएर
हामी मुभी सोहरूद्वारा अनि विभिन्न आइडियाजहरू लगाएर चाहिँ हामीले सुसमाचार सुनाइरहेका छौँ। अनि कति ठाउँमा चाहिँ हामीले केही सामानहरू डिस्ट्रिब्युसन गरेर है हामीले सुसमाचार सुनायौँ। अझै पनि हाम्रो प्लान छ, प्रार्थना गरिदिनु होला। हामीले 3वटा ठाउँमा चाहिँ हामीले प्रोग्रामलाई प्लान गरेको छौँ। त्यहाँको वडा अध्यक्षदेखि लिएर त्यहाँको समाजसेवीदेखि लिएर होइन एउटा पुलिस प्रशासनहरूसँग एउटा सहकारी गरेर चाहिँ हामीले त्यो ठाउँमा प्रोग्राम गर्ने चेष्टा गर्दैछौँ। सो थ्याङ्क यू सो मच। आजको दिनसम्म जसरी तपाईँले हामीलाई प्रार्थनासहित उत्साहमा हामीलाई परमेश्वर काम गर्नलाई प्रोत्साहन गर्नुभएको लागि यहाँ सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो टिमहरूबाट। अनि म यहाँको बिचमा केही तस्बिरहरू देखाउन चाहन्छु। यो हामीले यो अहिलेको 28देखि डिसेम्बर 28देखि आजको दिनसम्म हामीले गरेको केही क्रियाकलापहरूको फोटोहरू छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। जय मसीह। मेरो र चर्च सङ्गति मणिग्राम बुटोलको तर्फबाट सबैजनालाई म आज मिसन ट्रिप जसरी क्रसवेबाट आउनुभएको थियो कस्तो भयो यो सेवकाईहरू, 1 हप्ताको सेवकाई भन्ने आशिषहरू बाँड्दछु। गएको डिसेम्बर 29तिर पास्टर बुवा आउनुभयो, 5-6 जना भएर। उहाँहरू आइसकेपछि जसरी कोरोनाले पीडित हुनुहुन्थ्यो शोकित अवस्थामा, अनि उहाँहरूको घरमा बस्ने, उहाँहरूसँग सङ्गति गर्ने, उहाँहरूलाई प्रार्थना गर्ने प्रकारले त्यो प्रकारको सेवाहरू दिएर उहाँहरू धेरै खुसी हुनुभयो उहाँहरूको भेटघाटबाट। अनि पास्टरहरू ल्याएर उत्साह दिनुभयो, यहाँको सङ्गतिहरू हेर्नुभयो, प्रार्थनाहरू गरिदिनु भयो बस्तीहरूको लागि, यहाँका मानिसहरूको लागि। अनि जेम्स दाजु मैसँगै बसेर हामी विभिन्न बालबालिकाहरू जो चाहिँ चर्चभन्दा बाहिरका नानीहरूलाई हामी गिफ्टहरू प्रदान गर्ने, अनि टिनेजरहरूलाई पनि हामी गिफ्टहरू प्रदान गर्ने, सुसमाचार प्रचार गर्ने, उहाँहरूसँग न्यू इयरको सेलिब्रेसनहरू गरेर हामी येशूको सन्देश, येशूको प्रेम उहाँहरूको हृदयसम्म, उहाँको जीवनसम्म हामी पुर्याउन सक्यौँ। अनि विभिन्न गाउँ बस्तीहरूमा मानिसहरूलाई भेटेर पनि हामी सुसमाचार प्रचार पनि गऱ्यौँ। कति नयाँ करारहरू 10-12वटा उहाँहरूसँग मैले नयाँ करारहरू वितरण गऱ्यौँ। मानिसहरूलाई भेटेर सुसमाचार सुनाउने, प्रार्थनाहरू गर्ने गऱ्यौँ। अनि शनिबारको सेवाहरू पनि हामी जेम्स दाजुसँगै बसेर शनिबारको सेवा सङ्गतिहरू गऱ्यौँ। अनि हिजोसम्म सुरेश दाजुसँगै हुँदै गर्दा पनि हामी विभिन्न ठाउँहरू टाढा टाढा हिँडेर गएर नयाँ करारहरू दिने, जवानहरूलाई भेट्ने, अनि सुसमाचार सुनाउने, प्रार्थना गर्ने, उहाँहरूको कुराहरू सुनिदिने, अनि आफै पनि वचनहरू डिभोसनहरू गर्ने, प्रार्थना गर्ने, यहाँ समाजमा मानिसहरू सबै साथीहरू बनाउने, घुम्ने, घुलमिल गर्ने प्रकारले हामीले एक प्रकारको चर्च सङ्गति सुसमाचारको माहौल चाहिँ हामीले सिर्जना गऱ्यौँ। आशा चाहिँ परमेश्वरले साँच्चै नै हामीले छरेको, हामीले गरेको मेहनतहरू आशिष दिनुहुनेछ, त्यसको प्रतिफल दिनुहुनेछ। हामीले एक दिन त्यसको फल निश्चित रूपमा कटनी गर्नेछ। अनि हामीले त्यो कुरा हेरेर हामी आनन्दित हुनेछ। येशूले आफ्नो काम यो ठाउँमा गर्नुहुनेछ। अनि त्यो आशा, त्यो उद्देश्यका साथ हामी त्यसरी हामी प्रचारहरू गऱ्यौँ। अनि जब हामी नानीहरूलाई गिफ्टहरू दिन्थ्यौँ, नानीहरू पनि खुसी हुने, येशूको कथाहरू सुन्न मन पराउने, अनि उहाँहरूको बाबा मम्मीहरूसँग पनि भेट्ने मौका पायौँ। अनि
कोरोनाको कारणले कति 2-3 जनाहरू कति चर्चसम्म आउन सकिरहनु भएको थिएन। उहाँहरूको घरमा गएर हामी एउटा न्यु इयरको रूपमा पनि हामी उहाँहरूसँग बस्ने, सङ्गति गर्ने, घरमा उहाँहरूसँगै चिया खाने, उहाँहरूले बनाएको कुराहरू खाने, त्यो प्रकारले हामीले एउटा उत्साह पनि दियौँ, सङ्गतिहरू गऱ्यौँ। ती कुराहरू विभिन्न कुराहरूमा परमेश्वरले हामीलाई यो हप्ताहरूमा हामीलाई आशिष दिनुभयो। ती कुराहरू हामी जब सुसमाचार प्रचार गर्छौँ साँच्चै नै हामी येशूको आज्ञालाई हामी सम्झिन्छौँ। गो फर गोस्पल भन्ने त्यो महान आज्ञा जब सम्झिन्छौँ, ती कुराहरू हामीले निश्चित रूपमा चर्चले कटनी गर्नेछ। येशूको कुराहरू हामीले हेर्नेछौँ। ती मानिसहरूले निश्चित रूपमा एक दिन परमेश्वरलाई चिन्नेछन्, मानिसहरूले परमेश्वरको कुरा देख्नेछन्। हामी यो हप्ताभरि उहाँहरूसँगको भेटघाट, उहाँले गरेको सेवकाईहरू, यसरी हामीले जो प्रकारको सुसमाचार गऱ्यौँ, निश्चित रूपमा हामी आशिषित भएका छौँ। परमेश्वरले अझै धेरै कामहरू प्रभुले गर्नुभएको होस्। सबैजनालाई जय मसीह। भरतपुर र शारदानगर मण्डलीको तर्फबाट यहाँ सबैलाई जय मसीह। यसपालिको हाम्रो क्रिसमस पूर्व, क्रिसमस र क्रिसमस पछिको कार्यक्रमहरू दुवै मण्डली मिलेर हामीले गर्ने मौका पायौँ र विशेष गरी यसको लागि हामीले केही दर्शन सहित हामीले अभियानलाई अगाडि सारेका थियौँ र मण्डलीकाहरूलाई उत्साह पनि हामीले दिएका थियौँ कि यो अवस्थामा यो कोभिड-19 को समस्याले घेरेको बेलामा चाहिँ हामीले परमेश्वरको प्रेमलाई यो बडा दिनको उपलक्ष्यमा सुनाउनु पर्छ र कसरी हुन्छ उहाँहरूलाई घरमा बोलाएर भलाकुसारीको कुराहरू गरेर अथवा केही क्रिसमस प्याकेटहरू बनाएर उहाँहरूलाई दिने हामीले योजनाहरू चाहिँ बनाएका थियौँ र यसरी नै भरतपुर र शारदानगर मिलेर र शारदानगरमा चाहिँ हामीले केही दिन विशेष 4 दिन हामीले क्यारल सिङ्गिङ राखेका थियौँ र आफ्ना छिमेकीहरूलाई बोलाएर सन्देशद्वारा, गीतहरूद्वारा परमेश्वरको प्रेम आदान प्रदान गर्ने अवसरहरू हामीले पायौँ भनेदेखि लिएर क्रिसमसको दिनमा चाहिँ हामीले कार्यक्रमहरू गरेका थियौँ। केही मानिसहरूलाई बोलाएर र आफ्ना मण्डली परिवारहरू मिलेर विशेष गरी र बालबालिकाहरूलाई लक्षित गर्दै अनि साथै हाम्रा मण्डलीका बुजुर्गहरू 60 वर्ष काटेकाहरूलाई लक्षित गरेर क्रिसमस गिफ्टहरू पनि हामीले दिने मौका पायौँ भनेदेखि लिएर केही गिफ्ट एक्सचेन्जको सेवा पनि हामीले राखेका थियौँ। अनि क्रिसमस पछि चाहिँ हामीले हाम्रा विभिन्न ठाउँहरूमा पुगेर समाजका मानिसहरूलाई अवलोकन गर्ने, उहाँहरूको अवस्थालाई बुझ्ने र उहाँहरूसँग भलाकुसारी गर्ने र कसरी हुन्छ दयाको सेवा पुर्याउने र यो जमर्को हाम्रो थियो र उनीहरूसँग गएर कुराहरू गर्दा धेरै समस्याहरू, धेरै जटिलमा परेका व्यक्तिहरू पनि हामीले भेट्यौँ र यही कारणले गर्दा हामीले 5 जना परिवारलाई चाहिँ विशेष गरी ओढ्ने ओछ्याउने गरम लुगा वितरण गर्ने मौका पायौँ भने लिएर केही बालबालिकाहरूलाई गरम लुगा दियौँ र केही बालबालिकाहरूलाई चाहिँ गरम टोपी र गरम मोजाहरू पनि हामीले दिने मौका पायौँ र यसको उद्देश्य चाहिँ परमेश्वर जो प्रेमी हुनुहुन्छ उहाँले वास्ता फिक्री गर्नुहुन्छ र समाजमा हामी मण्डली पनि छौँ जुन मण्डलीद्वारा चाहिँ हामी सक्दो हाम्रो तर्फबाट, हाम्रो ल्याकतबाट दयाको सेवा पुर्याउने र परमेश्वरको वास्ता एउटा प्रत्यक्ष दिएको सुसमाचारद्वारा पुर्याउने हाम्रो एउटा जमर्को रहेको थियो र भरतपुरमा चाहिँ हामीले हस्पिटलको सेवा, हस्पिटल भिजिटेसन हामीले गर्नुपर्ने गऱ्यौँ र क्षेत्रपुरमा पनि हामीले केही परिवारलाई भेटेर सेवा र केही भलाकुसारीको कार्य गर्ने मौका पायौँ भनेदेखि लिएर यसरी नै हाम्रो मण्डलीमा केही बिमारी अवस्थामा परेका कारणले गर्दा मानिसहरू हामीले भरतपुरको यो आउटरिचलाई चाहिँ निरन्तरता हामीले दिन सकेनौँ। तर पनि हामी आगामी दिनहरूमा यो सेवालाई चाहिँ जारी राख्ने हाम्रो कोसिस रहेको छ। धन्यवाद छ तपाईँहरूको प्रार्थनाको लागि र परमेश्वरको कृपा हामीमाथि रहेको लागि यो सेवा हामीले गर्न पायौँ। सबैलाई जय मसीह। जय मसीह सबैजनालाई। म चाहिँ सुसमाचारको लागि चक्रघटीमा
क्रिसमस अगाडि नै गएको थिएँ। अनि यहाँबाट चाहिँ म 7 गते पुस 7 गते गएँ। तर सुरुको दिनदेखि नै सुसमाचारको यात्रा माइक्रोबाट नै सुरु भयो। त्यसपछि त्यहाँ चाहिँ पिकनिक अनि साथै सुसमाचारको कार्यक्रम उहाँहरूले पहिल्यैदेखि योजना गर्नुभएको थियो। अनि त्यहाँ चाहिँ सुसमाचार सुनाउने मौका पाएँ। एकदमै प्रभुलाई धन्यवाद होस्। त्यहाँ घर दैलो सुसमाचार अनि साथै विभिन्न बिमारी अनि वृद्धहरूलाई भेट्ने मौका अनि सुसमाचार सुनाउने मौका पाएँ। अनि त्यसपछि शनिबार पनि त्यही सङ्गति गर्ने मौका पाइयो। अनि त्यसपछि यता मोरङ चर्चमा पनि गएर त्यहाँ पास्टर जोसुवा अनि त्यसपछि उहाँको परिवार अनि सानो भर्खरै जन्मेको छोरीलाई भेट्ने मौका अनि त्यो परिवारसँग भेटघाट अनि सङ्गति गर्ने मौका पाइयो। त्यहाँबाट हामी फेरि जुन जेलमा चाहिँ हामी चक्रघटीबाट चाहिँ जेलमा पनि गएका थियौँ जेल मिनिस्ट्रीको लागि। अनि त्यहाँ पनि सुसमाचारको काम भएको थियो अनि विभिन्न बच्चाहरूलाई भेटघाट भएको थियो। अनि त्यही क्रममा चाहिँ त्यो बच्चा के अरे जेलको एउटा दाइको परिवारलाई भेट्ने र सुसमाचार प्रचार गर्ने मौका पाएका थियौँ। अनि त्यो चाहिँ झापा ताराबारी घाट भन्ने ठाउँ थियो। अनि त्यहाँ हामी सुसमाचार अनि जीवन गवाईद्वारा सुसमाचार प्रचार गर्ने मौका पाएँ। त्यसपछि त्यहाँबाट फेरि पनि झापा जुन पहिला चर्च थियो त्यो चर्चमा गइयो अनि राति पुगेको थिएँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ मलाई साथ दिनुहुने चाहिँ जमुना दिदी हुनुहुन्थ्यो। त्यसपछि त्यहाँ सबैजना भोलिपल्ट जो जति विश्वासीहरू हुनुहुन्थ्यो उहाँलाई भेटघाट र प्रार्थना उत्साह अनि साथै विश्वासलाई उहाँहरूले छोडिसक्नु भएको थियो। फेरि पनि प्रभुले हजुर तपाईँहरूलाई प्रेम गर्नुहुन्छ वास्ता गर्नुहुन्छ प्रभुले तपाईँहरूको हात पक्रिराख्नु भएको छ भन्ने कुराहरू गर्दै त्यहाँबाट चाहिँ फेरि पनि चक्रघटीमा गएँ र चक्रघटीबाट चाहिँ यसरी यहाँ आफ्नो यहीँ चर्च घरमा आइपुगेँ कोठामा। अनि म एकदमै धन्यवाद दिन्छु। अनि विभिन्न सुसमाचार चाहिँ एकदमै भव्य तरिकाले भएको थियो। अनि त्यहाँ चक्रघटीमा विभिन्न ठाउँमा अनि जस्तो घर दैलो अनि भेटघाट अनि जेल मिनिस्ट्री अनि सबैमा पनि एकदमै धेरै समय दिने मौका पाएँ। अनि त्यसपछि म उत्साहित पनि भएँ र खुसी पनि भएँ र इन्दिरा दिदी अनि परिवार मण्डली परिवार अनि उहाँहरूले जति मलाई साथ दिनुभयो सुसमाचारको लागि उहाँहरूको लागि म धन्यवाद दिन्छु। र तपाईँहरूले पछाडिबाट मेरो लागि प्रार्थना गर्नुभयो त्यसको लागि पनि म धन्यवाद दिन्छु। अनि जे होस् असल तरिकाले सुसमाचार प्रचार भयो र गएको दिनदेखिको कुनै पनि समय चाहिँ व्यर्थमा गएन सुसमाचारकै लागि गयो। अनि प्रभुलाई एकदमै धन्यवाद होस् प्रभुकै महिमा होस्। प्रभुले चाहिँ यसरी यो दिनको लागि सुसमाचारको निम्ति चाहिँ मलाई चाहिँ चलाउनु भयो। अनि धेरै मानिसहरूले सुसमाचार सुन्नुभएको छ। उहाँहरूको आत्मा चाहिँ आफ्नो समयमा त्यो बिउहरू चाहिँ विभिन्न ठाउँमा छरिएको छ। त्यो बिउ चाहिँ दुष्टले अनि नराम्रो कुराहरूमा चाहिँ त्यो बिउ चाहिँ नष्ट नभएको होस्। परमेश्वरले त्यो बिउलाई सुरक्षा साथ राख्नुभएको होस् र आफ्नो समयमा त्यो बिउ चाहिँ उम्रिन सकोस् भनेर प्रार्थना गरिदिनुहोस्। अनि झापा चर्चको लागि पनि प्रार्थना गरिदिनुहोस्। त्यहाँ चाहिँ स्थानीय मण्डली एउटा स्थानीय व्यक्ति र एउटा प्रभुको बोलावट भएको एउटा अगुवा यदि झापा चर्चमा हुने हो भने चाहिँ त्यहाँ फेरि पनि त्यहाँको जो पहिलाका विश्वासीहरू छन् फेरि पनि आउने उहाँहरूले प्रतिज्ञा गर्नुभएको छ। र सन्डे स्कुलमा हुर्केका बच्चाहरू पनि आउने योजनामा छन्। अनि त्यसको लागि प्रार्थनामा याद गरिदिनुहोस्। एउटा असल अगुवा एउटा प्रभुको बोलावट भएको अगुवा चाहिँ त्यहाँ चाहिँ जानुभएको होस् भनेर प्रार्थना गरिदिनुहोस्। अनि त्यस्तै गरिकन चक्रघटी चर्चको लागि पनि प्रार्थनामा याद गरिदिनुहोस्। त्यहाँ धेरै कुलतमा छन् धेरै जवानहरू उहाँहरूलाई पनि त्यो चर्चमा चाहिँ धेरै नयाँ विश्वासीहरू आउँदै हुनुहुन्छ। धेरै कुलतको शक्तिले चाहिँ
त्यहाँ वरिपरि एकदमै ठुलो काम गरिरहेको छ। परमेश्वरले विजय दिनुभएको होस्। मण्डलीमा धेरै नयाँ विश्वासीहरू आउने र कुलतमा लागेकाहरू पनि आउने क्रमहरू चाहिँ बढिरहेको छ। त्यसको लागि पनि प्रभुलाई धन्यवाद होस् र मण्डलीद्वारा चाहिँ त्यो समाजमा नयाँ काम हुन सकोस् भनेर प्रार्थना गरिदिनुहोस्। धन्यवाद तपाईँहरूको प्रार्थना, तपाईँहरूले यसरी मेरो लागि पछाडिबाट प्रार्थना गर्नुभएको लागि म एकदमै हृदयदेखि नै धन्यवाद दिन्छु। धन्यवाद। परमेश्वरको चोखो प्रेममा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो प्रेममा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई महिमा होस्। येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो प्रेममा चढाउँछु यो मेरो जीवन। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई। मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई जय जयकार होस्। येशू तपाईँलाई जय जयकार होस्। मेरो परमेश्वर, मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने येशू तपाईँलाई महिमा होस्। येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र साथै ढिलै भए पनि ह्याप्पी न्यू इयर 2021। आज चाहिँ म विशेष गरेर हामीले करिब करिब 11 दिनको दौरानमा नेपाली रिफर्म मण्डली एनआरसीका विभिन्न मण्डलीहरूमा गएर भेटघाट, प्रार्थना, सङ्गति गरेका थियौँ र त्यस सम्बन्धी केही प्रभुले दिनुभएका र हामीले अनुभूति गरेका आशिषहरू, प्रार्थनाका विषयहरू र साथै चुनौतीहरू समष्टिगत रूपमा म तपाईँहरूको सामु प्रस्तुत गर्छु। हाम्रो टिममा चाहिँ यो क्रिसमस पछिको सुसमाचारी अभियानमा जसरी धेरै टिमहरू, समूहहरू परिचालित भएका थियौँ, ओखलढुङ्गामा, रौतहटमा, त्यसै गरी सुनसरी, झापा, मोरङ, यी विभिन्न जिल्लाहरूमा धेरै समूहहरू हामी परिचालित भएका छौँ
त्यसरी नै हाम्रो समूहमा चाहिँ हामी 3 जना थियौँ, पास्टर अरविन्द पोखरेल, अनि त्यसपछि हाम्रो अगुवा एलन कार्तक र म आफै। हामी 3 जना थियौँ काठमाडौँबाट जाँदाखेरि। तर जाने क्रममा हामीले यात्रामा डिकन जेम्सलाई बुटवलमा लगेर छोड्यौँ। अनि त्यसपछि उहाँ बुटवलमा 1 हप्ते सुसमाचारको सेवा कर्ममा बस्नुभयो र अनि त्यहाँपछि फेरि बुटवलबाट हामीले 2 जना हाम्रो मण्डलीको दिदीहरू, डिकन सुनिता दिदी र सुमधु पोखरेल दिदीलाई हामीले कोहलपुरमा छोड्यौँ। अनि उहाँहरू चाहिँ कोहलपुरमा 1 हप्ते सुसमाचारको सेवा कर्ममा रहनुभयो। र हामी 3 जनाले जुन मण्डलीहरू भेटघाट गऱ्यौँ, जे जस्तो सेवाहरू हामीले त्यहाँ पायौँ र हामीले आफ्नो पक्षबाट दियौँ, त्यस सम्बन्धी म थोरै कुराहरू तपाईँहरूको सामु प्रस्तुत गर्न गइराखेको छु। हामी सोमबार निक्लेका थियौँ, डिसेम्बर 28 तारिक। त्यो दिन चाहिँ हामी चितवन पुग्यौँ। चितवनमा चाहिँ एनआरसीको अफिस छ त्यहाँ। अनि त्यो एनआरसीको अफिसमा चाहिँ मण्डली व्यवस्थापन, एनआरसीभित्र करिब 28-29 कतिवटा हामी झुन्ड सङ्गतिहरू सबै मिलेर चाहिँ हामी 28-29 वटा सङ्गतिहरू छौँ, चर्चहरू छौँ। ती मण्डली, ती सम्पूर्ण चर्चहरूलाई व्यवस्थापन गर्न, फेसिलिटेट गर्ने चाहिँ हाम्रो अफिस, एनआरसी अफिस चितवन भरतपुर क्रसवे चर्चमा छ। अनि त्यहाँको रेभरेन्ड रोयल थापा अनि उहाँको श्रीमती डिकन नाओमी थापा, उहाँहरूसँग हामीले सङ्गति गर्ने मौका पायौँ। अनि त्यहाँबाट पास्टरी वास्ताहरू परिचालन हुन्छ, त्यहाँबाट सञ्चारहरू हुन्छ अगुवाहरूसँग। अनि मण्डली विशेष योजनाहरू, कामहरू त्यहाँबाट प्रार्थना, सल्लाह र परिचालन हुन्छ। त्यहाँ चाहिँ हामी यो ठाउँहरूमा जाँदैछौँ, यो योजनाहरू छ भनेर केही समय छलफल गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अनि त्यहाँबाट चाहिँ हामी 29 तारिक चाहिँ सुदूरपश्चिम, मध्यपश्चिम हुँदै सुदूरपश्चिमको यात्रामा हामी लम्कियौँ। र त्यहाँपछि हामी बुटवल पुग्यौँ। बुटवलमा हाम्रो जवान अगुवा, एकदमै जवान हुनुहुन्छ, जोसिलो, त्यहाँको मण्डलीलाई अगुवाई गर्ने साथी हुनुहुन्छ अनिल नेपाली। अनि उहाँ जवान अवस्थामा मण्डली स्याहार गर्न, सुसमाचार प्रचार गर्न, अथवा एक हिसाबले भनौँ मण्डली स्थापनाको सेवा कर्ममा आबद्ध हुनुभएको छ। अनि त्यो मण्डलीको सेवा कर्म गर्नु, मण्डली स्थापना गर्नु, सुसमाचारको काम गर्नु सजिलो कुरा छैन। यसको लागि ठुलो मुटु चाहिन्छ। 4 आनाको मुटुले हुँदैन भन्छु म। सेवा कर्म गर्दाखेरि हाम्रो मुटु एकदम फराकिलो हुनुपर्छ। अनि त्यही क्रममा उहाँले भोगेका चुनौतीहरू, अनि उहाँले भोगेका समस्याहरू समाजबाट, होइन, अनि कति साथीहरूले, समाजका साथीहरूले यहाँ मण्डली राख्न दिँदैनौँ भन्ने, चर्च राख्न हुँदैन, हाम्रो समाज बिग्रिन्छ, परिवर्तन हुन्छ हाम्रो धर्म भन्ने त्यो खालको एउटा स्ट्रक्चरल त्यहाँ सतावट पनि छ। ती सबैको बावजुद उहाँले बसेर मण्डली सेयर गरिराख्नु भएको छ। त्यहाँ लकडाउन भयो, लकडाउनले अलिकति भेला भएको मण्डलीलाई तितरबितर बनाइदियो। अनि त्यसपछि अलिकति निराशा हुनुभयो उहाँ। भर्खर सुरु भएको मण्डली लकडाउन आएपछि बन्द गर्नुपर्दा अगुवाको मन निचोरियो। अनि हामीले उहाँलाई उत्साह दियौँ, ढाडस, हौसला, उहाँसँग साथ रह्यौँ, प्रार्थना गऱ्यौँ त्यहाँ। अनि एकदमै आशिषमय समय भयो बुटवल मणिग्राममा। सहर पनि एकदम ठुलो बन्दैछ त्यहाँ, रोडदेखि लिएर घरहरू, बस्तीहरू धेरै छ त्यहाँ। धेरै मान्छेहरू बसाइ सरेर त्यो बुटवल मणिग्राम जहाँ क्रसवे चर्च, त्यहाँ बाटो लम्किँदैछ, हुर्कँदैछ, बढ्दैछ। धेरै ठाउँहरूबाट आउँछन्, जस्तै पाल्पाबाट आउँछन् बसाइ सरेर, अनि गुल्मीबाट, होइन, स्याङ्जा, अनि अर्घाखाँची, विभिन्न ठाउँहरूबाट आउँछन्। त्यहाँ नयाँ सिटी, नयाँ पोसिबिलिटी, स्कुल, स्वास्थ्यका क्षेत्रहरू विकास भइरहेका छन्। त्यो एकदमै रणनीतिक ठाउँमा चाहिँ मण्डली छ त्यहाँ। अनि सेवा कर्मको भोलिको भविष्यहरू एकदमै राम्रो छ। अनि हामीले त्यसरी एउटा भेटघाट अनि सल्लाह हामीले उहाँलाई दियौँ र केही समय प्रार्थना सङ्गतिमा बिताएर हामी बुटवलबाट कोलपुरतर्फ गयौँ। अनि कोलपुरमा पनि त्यहाँ मण्डली सुरु भएको करिब 16 महिना भएको छ। अनि त्यो 16 महिनाको अवधिमा खासै मण्डली हुन त सङ्ख्यात्मक हिसाब नै पहिलो प्रमुख होइन, मण्डली स्वस्थ छ या छैन भनेर नाप्नको लागि। तर चर्च प्लान्टिङ गर्दाखेरि त हामीलाई पहिला मान्छे चाहिन्छ, र अहिले 16 महिनासम्म त्यहाँ एकजना मान्छे पनि आएको छैन।
सुसमाचार सुनेर ग्रहण गर्ने बप्तिस्मा लिने मानिसहरू छैनन्। त्यो कारणले गर्दा हामी त्यहाँको सेवा कर्मलाई के गर्ने, ठाउँ पो सार्नुपर्ने हो कि अथवा अगुवालाई अझै तालिम दिनुपर्ने हो कि अगुवाको भित्र मर्म केही छ कि होइन, किन यसरी हामी यो मण्डली स्थापनाको कर्ममा अगाडि बढ्न सकेको छैनौँ त कोवलपुरमा भनेर हामीले छलफल परामर्श प्रार्थना उत्साह गऱ्यौँ। अब त्यहाँबाट चाहिँ अब कतिको उत्साहित हुनुभएको छ, त्यहाँ एकदमै जवान अगुवा हुनुहुन्छ हाम्रो जीवन सुनुवा र उहाँको श्रीमती सुशीला, उहाँहरूले गर्ने प्रयास गरिराख्नु भएको छ। तपाईँले उहाँहरूको लागि पनि निरन्तर प्रार्थना गरिदिनु पर्नेछ, त्यहाँ चाहिँ मण्डली स्थापना होस्, जमोस् भनेर। अनि कोवलपुर पछि हामी बर्दिया हुँदै दार्चुलासम्म पुग्यौँ। अनि दार्चुला पुग्नुभन्दा अगाडि बर्दियामा हामी एक दिन बस्यौँ। अनि बर्दियामा हाम्रो आदरणीय पास्टर क्षेत्र सावन्तसँग भेटघाट भयो, उहाँको परिवार अनि उहाँको सेवा कर्महरूको प्रतिवेदनहरू सुन्यौँ। कोरोनाभन्दा अगाडि कसरी सेवा कार्य द्रुत गतिमा भइराखेको थियो, कोरोनाले कसरी खुम्च्याइदियो र अब कोरोनापछि फेरि कसरी मण्डलीको सेवा कार्यहरू अगाडि लाने, मण्डली स्थापनाको कर्महरूलाई कसरी अगाडि बढाउने, यी विषयहरूमा हामीले निकै चर्चा गऱ्यौँ त्यहाँ बर्दियामा। अनि बर्दियामा पास्टर क्षेत्रले महिनावारमा सङ्गति सुरु गर्नुभएको रहेछ, त्यहाँबाट 1.5 किलोमिटर अगाडि। अनि त्यहाँबाट करिब 1 घन्टाको दूरीमा गुलरिया भन्ने ठाउँमा बर्दियाको हेडक्वार्टर सदरमुकाम, त्यहाँ चाहिँ मण्डली स्थापना भएको छ, सुरुवात भएको छ। अनि यी कुराहरूले हामी उत्साहित भयौँ, प्रार्थना गऱ्यौँ। र अनि जसरी त्यहाँको मण्डली वृद्धि भइराखेको छ, अहिले 136-40जना कतिको हिसाब गर्दै हुनुहुन्थ्यो पास्टरजीले। अब यही टाउकेकै हिसाब त होइन, तर सङ्ख्यात्मक वृद्धि हुनु पनि एउटा मण्डली स्वस्थ छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो हिसाबले मैले भनेको। र अनि मण्डली ठुलो भयो, वृद्धि हुँदै गयो, ठाउँ अपुग छ त्यहाँ। अनि नयाँ भवन बनाउनु पर्यो, नयाँ ठाउँमा सर्नु पर्यो। अब त्यहाँको स्थानीय चर्चले के गर्ने, अनि एनआरसी नेपाली रिफर्म चर्चले के गर्ने, क्रसवे चर्चले के गर्ने, अनि जग्गा जमिन पो किन्नुपर्ने हो कि भवनहरू बनाउनु पर्ने हो कि नयाँ के कसो हो, कहिलेसम्म बनाउने, कहिलेसम्म कि यी आदि इत्यादि कुराहरू मण्डलीको व्यवस्थापनको कुराहरूमा हामीले धेरै समयहरू बितायौँ। र साथै बर्दियामा हामीले बर्दियाको चर्चको मात्रै कुरा गरेनौँ, छलफल गरेनौँ, हामीले सुदूरपश्चिमका मण्डलीहरू जस्तै बर्दियाबाट कैलाली आउँछ, कैलालीमा पनि साँडेपानीमा हाम्रो मण्डली छ, अनि त्यो मण्डलीको बारेमा चर्चा गऱ्यौँ। अनि त्यसपछि हामीले कञ्चनपुरको बारेमा चर्चा गऱ्यौँ। डडेलधुराबाट चाहिँ बझाङ जान्छ, डडेलधुराबाट अछाम जान्छन्, डोटी जान्छन् यात्रा होइन, बाटो धेरै जिल्लाहरू, पहाडी जिल्लाहरू छ, दार्चुला, बैतडी, त्यतातिर हामीले कसरी मण्डली स्थापना गर्न सकिन्छ, हाम्रो लागि अगुवा महत्त्वपूर्ण छन्, अगुवा कहाँ पाइन्छन्, कसरी बनिँदैछन् भनेर हामीले यी आदि इत्यादि विषयहरूलाई बर्दियामा छलफल गऱ्यौँ। र अनि प्रार्थना गरेर पास्टर परिवारसँग हामी बिदा भयौँ। बर्दियाबाट हामी दार्चुला पुग्यौँ। दार्चुला गोकुलेश्वर नेपालको उत्तरी भागको पुच्छर जिल्ला, त्यहाँबाट उता दार्चुला इन्डिया, अनि इन्डियाको अनि ओर दार्चुला नेपाल। अनि त्यसको दार्चुलाको प्रवेशद्वार बैतडी सक्ने बित्तिकै चमेलिया नदी छ, अनि त्यहाँ पुल छ, त्यो पुल पारी दार्चुला, पुलवारी बैतडी। अनि त्यो पुल पारीको जग्गालाई चाहिँ गोकुलेश्वर भन्छ। त्यहाँ एयरपोर्ट पनि छ पुरानो। अनि त्यहाँ चाहिँ हाम्रो मण्डली क्रसवे चर्च परमेश्वरले त्यहाँ रोप्नु भएको छ। अनि त्यहाँको अगुवा प्रदीप सुनार हुनुहुन्छ, अनि उहाँ चाहिँ यता बैतडीमा बस्नुहुन्छ, पाटनमा करिब 2 घन्टाको बाटो त्यो डिस्टेन्स दूरीमा उहाँ यता परिवारसँग बस्नुहुन्छ। अनि त्यहाँ चाहिँ जनवरी 2 तारिकमा चाहिँ हामीले बप्तिस्माको सेवा गर्ने परमेश्वरले त्यो त्यो अवसर दिनुभयो। 2 जना रामसिंह बोहरा र भगरती बोहरा दिदीभाइले उहाँहरूले बप्तिस्मा लिनुभयो। परमेश्वरलाई हामीले महिमा दियौँ त्यस ठाउँमा। अनि प्रभु भोजको सेवा पनि भयो। 9-10 महिना भएको थियो प्रभु भोजको सेवा नभएको, अनि प्रभु भोजको सेवा पनि गऱ्यौँ। हामी 15-20 जना भेला भएका थियौँ, नानी केटाकेटीहरू, अनि सङ्गति गरेर चियाहरू खायौँ। त्यो एकअर्कासँग भलाकुसारी गर्दाखेरि साँच्चै हाम्रो सेवा कर्मप्रतिको हाम्रो बल नयाँ भए जस्तो महसुस भयो। परमेश्वरले हामीलाई नयाँ जग्गाहरू, नयाँ मानिसहरू, नयाँ प्रकारको सेवा यो सबै दिनुभएको जस्तो अनुभूति भयो दार्चुलामा। अनि अगुवाको मेच्युरिटी परिपक्व हुँदै गएको देख्दा, मेहनतहरू जो सकेको आफूले जानेको अझै गर्नुपर्ने छ, तर त्यतिले त पुग्दैन मेहनत, तर जो सकेको मेहनत अगुवाले गर्नुभएको छ। हामी निकै उत्साहित भयो त्यस ठाउँमा। र अनि बैतडीमा पनि मण्डली स्थापना गर्ने सम्बन्धमा छलफल गऱ्यौँ। पाटन, बैतडीको पाटन भन्ने ठाउँ छ, डडेलधुराबाट 2 घन्टा गाडीमा लाग्छ।
अनि एयरपोर्टहरू छ, त्यो ठाउँ एकदमै रणनीतिक ठाउँ। त्यहाँ सङ्घ संस्थाहरू छन्, खानेपानीका सरकारी निकायहरू छन्, मान्छेहरू बसाइसकेर आउँछन् र त्यो ठाउँमा पनि एउटा मण्डलीको लागि हामीले दर्शन देख्नुपर्छ भनेर त्यहाँको स्थानीय व्यक्ति प्रदीप, जो चाहिँ गोकुलेश्वरको चर्चको अगुवा पनि हुनुहुन्छ, उहाँले हाम्रो यहाँ पनि मण्डली सुरु गर्नुपर्छ, कसरी गर्ने, कसले आएर गर्ने, कहिलेदेखि गर्ने, हामी परमेश्वरमा पर्खौँ, प्रार्थना गरौँ, छलफल गरौँ, सरसल्लाह लियौँ। हामी यस्तै कुराहरूमा हामीले त्यहाँ बितायौँ, उहाँसँग, उहाँको परिवारसँग भेट भयो। निकै आशिषमय समय हामीले बैतडीमा पायौँ। अनि बैतडीबाट हामी फर्किएर डडेलधुरा हुँदै हामी कञ्चनपुर झलारीमा आइपुग्यौँ। अनि कञ्चनपुर झलारीमा राम्रो सङ्गति हुँदै थियो, त्यहाँ 15-20 जना भेला हुन्थे। तर यो लकडाउन भयो, लकडाउनभन्दा अगाडिदेखि नै त्यहाँ अरू समस्याहरू पनि थिए र कारणवश मण्डलीको अगुवा कामको लागि, रुपैयाँ पैसा कमाउनको लागि इन्डिया जानु पर्यो। अनि उहाँको परिवारले अहिले त्यहाँ सङ्गति गरिराख्नु भएको छ। तर लकडाउनको कारण, कोरोनाको कारणले गर्दा अरू मान्छेहरू, छिमेकी वरपरका मान्छेहरू आउँदैनन् र सङ्गति अलिक ढुकछुक छ त्यहाँ पनि। र अनि हामीले केही समय बस्यौँ, प्रार्थना गऱ्यौँ, अब के गर्ने, वाट इज नेक्स्ट, होइन। यो अवस्था सिर्जना भएको छ भने अब अगाडिको स्टेपहरू, कदमहरू चाहिँ के हो त भनेर हामीले त्यहाँ छलफल गऱ्यौँ। अनि त्यहाँको अगुवा भनौँ अहिलेलाई खडक चुनारा, उहाँको परिवारसँग प्रार्थना गरेर हामी अन्य त्यहाँको व्यक्तिहरू, चिनजानको साथीहरू, बसन्त निरौला भन्ने हुनुहुन्थ्यो, दार्चुलाको, तल आएर बस्नु भएको छ। अनि उहाँले पो त्यहाँको मण्डलीलाई अगुवाई गर्न सक्नुहुन्छ कि, हामी यिनै विषयहरूमा चर्चा प्रार्थना गरेर त्यहाँबाट हामी फर्क्यौँ। अनि फर्किएपछि हामी कैलाली साँडेपानीमा पुग्यौँ। कैलाली साँडेपानी सुदूरपश्चिमको जिल्ला हो। कैलाली निकै ठुलो जिल्ला छ अनि जनघनत्व, जनसङ्ख्या धेरै छ त्यहाँ। अनि सुखड भन्ने ठाउँ, अनि हामीले भ्रमण गऱ्यौँ, हिँड्यौँ, त्यो ठाउँहरूमा हेऱ्यौँ। तिलकनगर भन्ने ठाउँमा पुग्यौँ, व्यवस्थित नगर, यी 3वटा ठाउँहरूमा र साँडेपानी 4वटा ठाउँहरूमा हामी कैलालीको गयौँ। र त्यहाँ चाहिँ विभिन्न अगुवासँग भेट भयो। एल्डर गोविन्द रसाइलीसँग भेट भयो, सुसमाचारको लागि एकदमै जोसिलो मान्छे। उहाँसँग शिक्षा छैन, थियोलोजी पनि जानेको छैन, प्र्याक्टिकलोजी मात्रै के, कामले व्यवहारले मात्रै। र यस्तो आनन्दित, यस्तो खुसी मान्छे उहाँ, धन सम्पत्तिले होइन, उहाँसँग प्रशस्त भएपछि मक्ख पर्ने त्यो प्रकारको खुसी होइन, तर भित्र परमेश्वरले दिनुभएको खुसी। उहाँको गवाईहरू सुन्दा हामी एकदम उत्साहित भयौँ। इन्डियामा 2-3 ठाउँमा मण्डलीहरू सुरु गरेर, कपडाले बारेर, कपडाले छाएर, अनि बाँसको टेको लगाएर मण्डली बनाएर 100, 150, 200 मान्छेहरू प्रभुमा आएको गवाईहरू सुन्दाखेरि निकै हामी उत्साहित भयौँ। अनि उहाँको घरमा अतिथि सत्कार पायौँ। उहाँको मण्डली हेऱ्यौँ, आधा जस्ताले छाएको, आधा खरले छाएको भवन थियो, तर त्यहाँभित्रको सङ्गति, त्यहाँभित्रको तातोपन, आत्मिकी वृद्धि देख्दाखेरि हामी 2बाट 4 डिग्रीमा फर्को मारे जस्तो भयो। हामीलाई एकदमै आशिषको महसुस गऱ्यौँ। अनि तर हामी अलिकति निराशा पनि थियौँ कैलालीमा, किनभने विगत 3-4 वर्षदेखि साँडेपानीमा हामीले मण्डलीको लागि अथक प्रयास गरेका छौँ। क्रसो अगुवापन तालिमबाट पटक पटक विद्यार्थी साथीहरू लिएर हामी आफू गयौँ, सुसमाचार प्रचार गऱ्यौँ। कति मान्छे ग्रहण गर्नेहरू थिए, त्यहाँ एकैचोटि 6 जना 7 जनाले ग्रहण गरेका थिए। र कारणवश कतिजना कमाइको लागि इन्डिया जानुपर्ने, बसाइसराई गर्नुपर्ने, यी विभिन्न कारणले त्यहाँ मण्डली अहिले सेलाएको अवस्था छ। न चिसो छ, न तातो छ, मनतातो अवस्था छ त्यहाँको मण्डली। अनि अगुवा आफै पनि फ्यामिली इस्युजहरूले एकदमै धेरै अकुपाइड भएको कारणले गर्दा पारिवारिक व्यवस्थापन मिलाउन नसक्दा सेवा कार्यमा फुल एउटा सम्पूर्ण कमिटेड भएर, समर्पित भएर लाग्न सक्नु भएको छैन। अनि अगुवा त्यहाँ पनि बस्नुहुन्न। अनि नबसेपछि अहिले त्यहाँको मण्डली एकदमै बेहाल अवस्थामा छ। लगानी गरिएको छ, किनभने प्रमिसहरू धेरै थियो त्यहाँको मण्डलीले दिएको पहिला, तर परमेश्वरको योजना अर्को होला। हामीलाई नम्र बनाउँदै हुनुहुन्छ होला, हामीलाई सिकाउँदै हुनुहुन्छ होला, होइन। र अहिले त्यहाँ छैन सङ्गति, आराधकहरू छैनन्, भवन छ, आराधक छैन। र त्यहाँ त्यो ठाउँको लागि हामीले नयाँ अगुवाको लागि प्रार्थना गर्दै आएका थियौँ। परमेश्वरले हामीलाई रविन्द्र गौतमजी जुटाइदिनु भयो, जो चाहिँ कैलाली जिल्लाकै धनगढीबाट 20 किलोमिटरभित्र फुलबारीमा बस्नुहुन्छ। अनि उहाँले सुखडमा, फुलबारीमा विभिन्न ठाउँहरूमा सेवा गर्नुहुन्छ। सानो सानो झुन्डहरू छन्।
अनि परमेश्वरले उहाँ हाम्रो जुटाइदिनु भयो, उहाँसँग चिनाजान गऱ्यौँ, भेटघाट गऱ्यौँ, उहाँको एक श्रीमती छोराछोरी सँग हाम्रो भेटघाट भयो। अनि प्रार्थना गर्दा उहाँसँग चिनापछि गर्दा धेरै कुराहरूमा हामी उत्साहित भयौँ र उहाँले चाहिँ अब म चाहिँ साँडे पानीमा आएर परिवारसहित बसेर प्रभुको काम गर्छु भन्ने त्यो प्रमिसेसहरू, त्यो योजना उहाँले गर्नुभएको छ। परमेश्वरले त्यो योजनालाई क्वालिफाई गराउनु भएको होस्। हामी मण्डलीले त्यसको लागि प्रार्थना पनि गर्नेछौँ। एकदमै आशिषमय भयो कैलालीको निराशा पनि र आशिष पनि। र त्यसपछि हामी सुर्खेत आयौँ। सुर्खेतमा हाम्रो मण्डली छ, सुर्खेत क्रुसको मण्डली, अगुवा मनोज कुरेल हुनुहुन्छ अनि उहाँसँग हामी बसेर भेटघाट गऱ्यौँ। त्यहाँको मण्डलीमा पनि लकडाउन अगाडि पनि त्यहाँ विश्वासीहरू थोरै नै हुनुहुन्थ्यो, भर्खर सुरुवात हुँदै गरेको। अनि तर लकडाउनले झन् मण्डलीलाई एकदम खुम्चाइदिएको अवस्थाहरू हामी देख्यौँ, कोही पनि नआउने चर्चमा। अनि त्यहाँ पनि भवन छ अनि आराधकहरू थोरै छन्, जमघट भेला हुन सकेका छैनन्, आकर्षण परमेश्वरतिर हुन सकेका छैनन्। त्यहाँ पनि 4 परिवार बसेर सङ्गति गरिराख्नुहुन्छ। अनि त्यहाँ चाहिँ अब त्यहाँको अगुवा मनोज कुरेल सर, उहाँ चाहिँ फुल टाइम शिक्षक हुनुहुन्छ। त्यहाँ चाहिँ हामीलाई पूर्णकालीन सेवा गर्ने मण्डलीको अगुवा, मण्डलीलाई स्याहार गर्ने अगुवा चाहिएको छ, सुसमाचारमा खटिने अगुवा चाहिएको छ। त्यसको लागि तपाईँहरू सबैजनाले प्रार्थना गर्न सक्नुहुन्छ। र अन्तमा चाहिँ यो सम्पूर्ण ठाउँहरू बुटोलदेखि लिएर कोलपुर अनि त्यसपछि बर्दिया, कैलाली, कञ्चनपुर अनि दार्चुला, बैतडी, डडेलधुरा, सुर्खेत, यी विभिन्न ठाउँहरूलाई हामीले छामेर हेर्दाखेरि फसल एकदमै प्रशस्त भएको अनुभूति गऱ्यौँ। सुसमाचार सुन्न चाहनेहरू, प्रभुको बारेमा बुझ्न चाहनेहरू, मण्डलीमा आबद्ध हुन चाहनेहरू, आबद्ध भन्ने शब्दले अर्कै सुनिएला, तर प्रभुलाई ग्रहण गर्ने, बप्तिस्मा लिन चाहने व्यक्तिहरू धेरै छन्। तर फसल धेरै छ अनि खेतालाको कमी थोरै छ भनेर बाइबलमा भने जस्तै हामीले त्यही अनुभूति गऱ्यौँ। त्यहाँ वचनमा जे भनिएको छ त्यही नै हामीले एक्ज्याक्टली त्यही अनुभूति गऱ्यौँ। त्यहाँ अगुवाको एकदमै खडेरी परेकै जस्तो हामीले अनुभूति गऱ्यौँ भने, र भएका अगुवाहरू पनि एकदम निराशा, हतोत्साही, आफ्नो खाँचोहरूले अनि आफ्नो पारिवारिक व्यवस्थापनले अनि अन्य कुराहरूले र समाज संस्कृतिले दिएको सपना दर्शनले गर्दा चाहिँ फुल्ली अकुपाइड छन् सबैजना। हामी पनि मानिस भएको कारणले गर्दा हामी जो कोही त्यसमा हुन्छौँ नै, र त्यसले चाहिँ एकदमै अगुवाहरूलाई निराशा, हतोत्साहित बनाएको अवस्था। त्यो कारणले गर्दा पनि अब हाम्रो अनुहारै उज्यालो छैन भने, अब हाम्रो जीवन, हामी अगुवाहरू हाम्रो अनुहारै खुसी उज्यालो छैन भने अरूलाई परमेश्वर ज्योति हुनुहुन्छ कसरी भन्ने, होइन? त्यसको अर्थ फेरि सधैँ खुसी मात्रै हुनुपर्छ भन्ने पनि होइन, तर अगुवाहरूको जीवन चाहिँ एकदमै खुम्चिएको चाहिँ अनुभूति गऱ्यौँ। अब यसलाई परमेश्वरसँगै समाधान छ, हामीसँग लालीपप छैन, केही छैन, होइन? न भिटामिन छ। परमेश्वरसँग हामीले प्रार्थना, परमेश्वरसँग धैर्यता गऱ्यौँ भने परमेश्वरले यो हाम्रो आचरणहरूलाई, मन विचारहरूलाई, हाम्रो मुटुलाई उहाँले परिवर्तन गर्नुहुन्छ। अनि अर्को तेस्रो कुरा, त्यहाँ आबद्ध हुने क्रममा यो सबै ठाउँहरूमा जाने देख्दा कुराकानीमा मैले अनुभूति गरेको कुरा के छ भन्दाखेरि, अब अरूले आएर गरिदेला, मण्डली सुसमाचार सुनाइदेला, अरूले चाहिँ हाम्रो मण्डली बनाइदेला, यसो गरिदेला भन्नुभन्दा पनि अब हामी गर्नुपर्छ। हामी नेपाली हौँ, हामी नेपालमा छौँ, नेपाली मण्डली स्वस्थ बनाउने हाम्रो दर्शन हो र हामीले गर्नुपर्छ। अब चाहिँ हामी एकजुट हुने बेला भएको जस्तो मलाई अनुभूति भयो, होइन? मिसनरीहरू आएर गरिदिनु भयो, विभिन्न सङ्घ संस्थाहरू आएर गरिदिनु भयो, हामी धन्यवाद दिन्छौँ उहाँहरूको लागि, होइन? हामीलाई विभिन्न विदेश विदेशबाट शिक्षकहरू आएर सिकाइदिनु भयो, हामीले आशिष पायौँ। त अब हामी नेपालीहरू एकसाथ जुटेर अब मण्डली स्थापनाको अभियानमा लाग्नुपर्नेछ। यो चाहिँ मैले अनुभूति गरेँ। र क्रसवे चर्च हामी यहाँ छौँ, परमेश्वरले हाम्रो दर्शन फराकिलो बनाउनु भएको छ। नेपालको 75वटा अथवा 77वटा जिल्लामा ख्रिस्ट केन्द्रित मण्डलीहरू स्थापना हुनेछ। अब यो दर्शन बोकेर हिँड्नको लागि परमेश्वरले क्रसवे मण्डलीबाट धेरै युवाहरू, धेरै अगुवाहरू उठाउनु भएको होस्। मेरो प्रार्थना र मेरो आशिष यही नै छ। हस्, धन्यवाद। जय मसीह। हुन्छ, हामीले गवाईहरूलाई सुनेका छौँ कसरी विभिन्न ठाउँहरूमा परमेश्वरको विश्वासयोग्यता उहाँका जनहरूले उपभोग गर्नुभएको छ। अनि हामी उहाँलाई धन्यवाद दिन्छौँ। अनि छरिएका सुसमाचारहरू, बाँटिएका उत्साहका शब्दहरूले ती ठाउँहरूमा
भविष्यमा अनि निकट भविष्यमा मिठो फलहरू फल्न सकेको होस् भनेर हामी प्रार्थनामा पनि सम्झिरहनेछौँ। यो समय हामी एउटा भजनलाई गाउनेछौँ, वनपाखा गुन्जाइदेऊ, अनि त्यसपछि फेरि हामी अरू ठाउँको गवाईलाई हामी सुन्नेछौँ। यसो ख्रिस्टको नाममा सबैजनालाई जय मसीह छ। अनि छोटो यो वचन तपाईँको माझमा म राख्न चाहन्छु। प्रभुबाट म आशिष माग्दछु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँले सुसमाचारको निम्ति गवाही छोड्नु भएको छ। येशूले भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ, तिमीहरू यरुसलेमबाट सुरु गरेर यहुदिया, सामरिया, पृथ्वीको अन्तिम कुनासम्म मेरो गवाहीहरू हुनेछौ। पवित्र आत्माले हामीलाई तपाईँको गवाही बन्न सहायता गर्नुहुन्छ अनि तयार पार्नु भएको छ। हामीले 2 हप्ताको अनुभवहरू आज सेयर गरेका छौँ। प्रभु, यो वचनमा तपाईँको आशिष रहेको छ। हामी सुन्नेहरूले यी सबै कुराहरू देखेको सुनेको कुरा समग्रमा आज मण्डली ख्रिस्टको शरीर भएर जिउन कसरी पर्ने हो सो हामी जान्न सकौँ। पवित्र आत्मा सिकाउनुहोस्, सहायता गर्नुहोस्। म बोल्ने हामी सबैजनासँग हुनुहोस् येशू ख्रिस्टको नाउँमा, आमेन। हाम्रो अनुभवहरू विभिन्न रहेका छन् अनि यसको गवाही तपाईँले अब यो सभामा मात्रै सुन्नु भएको सीमित असल उचित नहोला। अझै त्यसलाई बुझ्न आवश्यक हुन्छ। अवश्य पनि सुसमाचारको लागि जानुभएको व्यक्तिहरूसँग बसेर कुराकानी गर्नुहोस्। स्मल ग्रुप लिडर्सहरू हुनुहुन्छ, मण्डलीको अगुवाहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर केही समय उहाँहरूको गवाहीहरू सुन्नुहोस् है।
अनि जब हामी पश्चिमको यात्रामा थियौँ, मेरो आफ्नो छोटो अनुभवहरू म बाँड्न चाहन्छु। दिनमा करिब 4 देखि 10 घन्टासम्म हामी ड्राइभिङ गर्थ्यौँ अनि धेरै समय विचार गर्ने, सोच्ने, देखेको मण्डली, सुनेको गवाहीहरू अनि पास्टर अगुवासँग गरेको अन्तर्क्रियाहरू, विचार विमर्शहरू हामी मूल्याङ्कन गर्थ्यौँ अथवा विचार गर्थ्यौँ। अनि कसरी चाहिँ मण्डली स्थापना गर्ने, ख्रिस्टको शरीर मण्डलीलाई सशक्त बनाउँदै अथवा हाम्रो भाषामा उत्कृष्ट अनि हेल्थी नेपाली चर्च बनिँदै जाने भन्ने कुरा हामी विचार गर्दैछौँ। तपाईँले सायद यो विषयमा क्रसवे चर्चको 15 वर्षको स्मारिका जो भर्खरै प्रकाशित भएको छ त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। अनि हेल्थी एक्सलेन्ट नेपाली चर्च हाम्रो दर्शन हो। सडकको किनारमा मण्डलीको वरिपरि रहेका जीवनहरूसँग आदान प्रदान गरेको कुराहरू हाम्रो दिमागमा आउँदछ अनि ती कुराहरूमा हामी सुसमाचार घुसाइहाल्छौँ। चाहे बाटोमा गाडी बिग्रेर मेकानिकहरूसँग अन्तर्क्रिया गर्दा है, कुराकानी गर्दा, चाहे बाटोमा अलपत्र बसिरहेको मान्छेले राति होस् बिहान होस् उनीहरूलाई राइड दिँदाखेरि हामी गाडीभित्र यहाँदेखि त्यहाँसम्म पुर्याइदिनु भन्दाखेरि अनि 1-2जनाले उनीहरूलाई 15 मिनट 20 मिनटमा सुसमाचार सुनाइहाल्नुहुन्छ है। चाहे हामी एकचोटि त थानामा पुग्यौँ, गाडी अगाडिको टिपरले ढुङ्गा उछिट्याएर हाम्रो गाडीमा लाग्यो अनि सिसा फुट्यो अनि त्यसपछि त्यसको कुरा गर्नको लागि थानामा 4 घन्टा हामी बस्यौँ हैन। चाहे त्यो मानिसहरूसँग वार्तालाप गर्दा पुलिस थानाका मानिसहरूसँग अनि विशेष गरी ड्राइभर भाइसँग हामीले एलन भाइले सुसमाचार पनि सुनाउनु भयो। अनि यो जिएको सुसमाचार हामी क्रसवे चर्चमा जुन कुराहरू सुन्छौँ, वचनहरू सुन्छौँ अनि बाहिर गएर सुसमाचार प्रचार गर्नको लागि हामी जाँदाखेरि चाहिँ हामीले एउटा नेपाल देशभरि काठमाडौँमा क्रसवे चर्चमा पुरै नेपालको यथार्थ हामी चाख्न पाउँदैनौँ, देख्नु पाउँदैनौँ। अनि मलाई विचार आउँदै थियो कि हरेक वर्ष कम्तीमा पनि एकचोटि है हामी मण्डलीको हरेक विश्वासीले कम्तीमा पनि एकचोटि चाहिँ आफ्नो सुरक्षा संस्थान, आफ्नो सुविधाको जीवनबाट बाहिर निस्केर हामीले सुसमाचार बोकेर ध्यानमा राखेर अरूहरूसँग डिल गर्दा है हामीले दर्शनको स्वाद चाहिँ त्यतिखेर पाउँदो रहेछौँ। त्यसरी इन्टेन्सनली र सचेत मन ध्यान लिएर नजाने हो भनेदेखि हाम्रो दर्शनको स्वाद हामीलाई त्यति आउँदैन। अनि के हुन्छ भन्दा एउटा बिगार हामीले सुन्दै आएका छौँ। एउटा बिगार के हुन्छ भन्दा हामी निर्धक्क सुख सुविधाको क्रिस्चियनहरू, अर्को शब्दमा कल्चरल क्रिस्चियनिटीमा हामी कन्टेन्ट भएर आनन्द ठिक सब चाहिँ एकदम सुख सुविधाको जीवनमा हाम्रो जीवन गुज्रिन थाल्छ। दर्शन येशू ख्रीष्टले कुन दर्शन मण्डलीलाई दिनुभएको छ? तपाईँ मेरो जीवनको लागि ख्रीष्टको गवाही बन्न हामीले हाम्रो सुख सुविधाबाट बाहिर निस्केर दर्शनको स्वाद येशू ख्रीष्टले है मानिसहरूसँग बाँड्नु भएको कुराहरू गएर मानिसहरूको आफूले परिचित व्यक्तिहरूभन्दा बाहिर हामीले उनीहरूको आँखामा उनीहरूको जीवनको दुःख पीडाहरूमा सुन्नुपर्ने, देख्न सक्नुपर्ने। अनि हामी सधैँ पवित्र आत्मा आउनुहोस्, तपाईँले के कुरा देखाउन चाहनु भएको छ, तपाईँले के कुरा सुनाउन बुझाउन चाहनुहुन्छ, मेरो आत्मा हृदयलाई दिमागलाई सचेत बनाइदिनुहोस्। अनि त्यहाँ मुकाबिला हुन्छ। अनि येशू ख्रीष्टको सुसमाचारको थोरै स्वाद हामी पाउँदछौँ। हामी हरेक पास्टर अगुवाहरू त बाध्य छ, हामी जानै पर्छ। एनआरसी क्रसवे चर्चका कोही पनि पास्टर अगुवाहरूलाई बहाना छैन हामी नजान्नुको लागि है। हामी बाध्य छौँ। तर तपाईँ र म सदस्य भएर पनि क्रसवे चर्चमा आबद्ध छौँ भनेदेखि हाम्रो शिक्षा अनुसार, हाम्रो दर्शन अनुसार हामी निस्केर जानुपर्ने रहेछ, ताकि हामी क्यालस्ड है ठेला उठेको हात जस्तो होइन कल्चरल क्रिस्चियनिटीमा ढुक्क भएर बस्ने जीवन हामीलाई सुहाउँदैन। अनि हरेक ठाउँमा हरेक दिन जब नयाँ मण्डलीमा हामी पुग्दथ्यौँ
हामीले मत्ती 4 अध्यायबाट मनन गऱ्यौँ के कति कुराहरू। आज तपाईँसँग सानो थोरै कुराहरू म राख्न चाहन्छु। मत्ती 4 अध्यायको विशेष गरी म 17 पददेखि 25 पदसम्म पढ्नेछु। हामी एकछिन फेरि सुन्नेछौँ। त्यस बेलादेखि प्रचार गर्दा येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर, स्वर्गको राज्य नजिक आइपुगेको छ। गलिल समुद्रको किनारमा हिँड्नु हुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ अन्द्रियास दुवै भाइहरूलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। त उतिनै खेर जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। त्यहाँबाट जाँदै जाँदा उहाँले अर्को 2 जना जब्दियाका छोराहरू याकुब र तिनका भाइ यहुन्नालाई तिनीहरूका बाबु जब्दियासँग डुङ्गामा आफ्नो जाल तुनिरहेको देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनु भयो। तब उतिखेरै डुङ्गा र तिनीहरूका बुवालाई छोडेर तिनीहरू उहाँको पछि लागे। अनि 23 पदमा येशू तिनीहरूको सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिँजियो। बिरामीहरू अथवा विभिन्न प्रकारको रोग अनि पीडाले सताइएका, भूत लागेका, छारे रोग लागेका, पक्षघात भएका सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालिल, डेकापोलिस, यरुसलेम, यहुदिया र यर्दन पारीका ठुला भिडहरू उहाँको पछि लागे। एकछिन यो वचनलाई हामी विचार गरौँ। अनि यो वचन हामी पढ्थ्यौँ, लामो समय मनन गर्थ्यौँ। हरेक मण्डलीमा पास्टर अगुवाहरूसँग विश्वासीहरूसँग बसेर अनि 1-2 कुराहरू मेरो दिमागमा आएको। धेरै पटक पढ्दा सुन्दा हामी येशूको जीवनलाई देख्छौँ है, किनकि मण्डली येशू ख्रीष्टको शरीर हो। तर यसलाई हामीले विभिन्न कुराहरूले परिभाषा दिइरहेका छौँ। विभिन्न क्रियाकलापहरूले मण्डलीलाई व्यस्त राखेका छौँ। हामी पास्टर अगुवाहरू त व्यस्त हुन्छै हुन्छौँ है। अनि भन्नुपर्दा पश्चिम नेपालको मण्डलीहरूमा संस्थागत कुराहरूले मण्डली ढकमक्कै ढाकिराखेको छ। अनि जे कुरा गरे पनि संस्थागत सोच्ने है, आर्थिक अवस्थाहरू, भौतिक अवस्थाहरू, अवसरहरू अनि विभिन्न प्रकारको समाजबाट हुने फाइदा नाफाहरूबाट, सहुलियतहरूबाट अनि धेरै पास्टर अगुवाहरूको जीवन ढकमक्क ढाकिरहेको हामी देख्दछौँ, देख्ने अनुभव गर्ने मौका पायौँ है। अनि मैले उहाँहरूको बिचमा भन्ने गर्थेँ, मण्डली त येशू ख्रीष्टको शरीर हो नि। मण्डली विशेष हामीले बुझ्नुपर्छ। संस्थागत शैलीबाट होइन, अरू कुनै गतिविधिबाट। न त हामी लोकल चर्च भन्छौँ, अनि मैले त्यो धारणालाई व्यक्त गरेँ। लोकल चर्च भनेको चाहिँ अनुग्रहको समाज हो, अनि जे पनि भइहाल्छ नि है। अनि विभिन्न कुराहरूले, असल नैतिक कुराहरूले भरिराखेको छौँ लोकल चर्च। तर ख्रीष्टको शरीर हामीले देख्नु पर्दछ। येशू ख्रीष्ट धेरै कुराहरूबाट परीक्षा, 40 दिन उपवास बसेर बप्तिस्मा लिएर, उहाँको निम्ति बप्तिस्मा खाँचो थिएन, तर उहाँले तपाईँ र मेरो लागि बप्तिस्मा लिनुभयो। यूहन्नाले यस्तै हुन दियो अहिलेको लागि। व्यवस्था, अगमबानी पुरा गर्दै येशू ख्रीष्ट संसारमा आउनुभयो। अनि उहाँको जीवनबाट पहिलो क्रियाकलाप भनेको चेलाहरूलाई मेरो पछि लाग भनेर भन्नुभयो। येशूको पछि लाग्ने उहाँको प्रथम श्रोताहरू चाहिँ येशू ख्रीष्टको जीवनलाई देख्ने, बुझ्ने, सुन्ने अनि पछि गएर लेखिराख्ने प्रथम श्रोताहरू चाहिँ यी चेलाहरू थिए। त्यसपछि उहाँले सुसमाचारको काममा जानुभयो। अनि सुसमाचारको काममा मानिसहरू निको हुन थाले है। चमत्कार देखाउनु उहाँको उद्देश्य थिएन, तर सुसमाचारमा उनीहरूले प्रवेश पाउन्, परमेश्वरको जीवन, परमेश्वरको राज्यमा उनीहरूले प्रवेश पाउन् भनेर चाहिँ उहाँले सबै खालको कुराहरू, ती कुराहरू जुन चाहिँ उनीहरूलाई थिचोमिचोमा राख, उनीहरूलाई ढकमक्क ढाकी थिची है अलपत्र राखेको कुराहरूबाट उनीहरूलाई
छुटकारा दिनुभयो। चाहे रोग बिमार होस्, चाहे मानसिक सन्तापहरू होस्, चाहे दुष्ट आत्माको जाल झेलहरू होस्, चाहे समाजको गतिविधि अत्याचारहरू हुन्, ती सबैबाट येशूले उनीहरूलाई छुटकारा दिनुभयो। अनि त्यो चाहिँ सुसमाचार थियो। येशूले 2-4 ठाउँमा गालिलको वरिपरि सुसमाचार प्रचार गर्नुभयो, तर उहाँको मण्डलीको संरचना चाहिँ, उहाँको मण्डलीको धारणा विचारहरू चाहिँ त्यहाँबाट सुरु गरेर आफसे आफ फैलियो। डेकापोलिस 10 सहरहरूमा, यर्दन पारी, सिरिया, विभिन्न राष्ट्रहरूमा उहाँको कीर्ति, उहाँको काम फैलियो। अनि आज 2000 वर्षपछि प्रियहरू, तपाईँ र म क्रसवे चर्च अनि हाम्रो सङ्गतिहरूमा बसेर येशू ख्रीष्टको जीवनलाई विचार गर्छौँ। उहाँको कीर्तिहरू कसरी 2000 वर्षसम्म सफलताको रूपमा मानिसले निर्माण गरेको हरेक कुराहरू केही समयको लागि रहे, एक युग, एक जीवनकालको लागि रहे, तब ती पतन भएर बिलाएर गए। तर येशू ख्रीष्टले रोप्नु भएको बिउ, परमेश्वरको राज्य, सुसमाचारको बिउ चाहिँ तपाईँ र मैले हाम्रो जीवनकालमा, यो अहिले हामीले जिरहेको वर्तमान रियल टाइममा येशू ख्रीष्टको सुसमाचारको फलहरू हामी देख्दछौँ। अनि येशू ख्रीष्टको बिरुवा बोटको फलहरू चाहिँ है, यो जीवन दिने, अर्को बिरुवा पलाउने है, बीज वृक्षहरू उमार्न सक्ने क्षमता भएको है दर्शन येशू ख्रीष्टले रोपेर जानुभयो। अनि तपाईँ र म त्यसको उपभोग गर्दैछौँ। आज क्रसवे चर्चमा हामीले यो वचन सुन्दै गर्दाखेरि हाम्रा अनुभवहरू अनि मत्ती 4 अध्यायबाट हामीले सिकेको लेसनहरू, हामी धेरै कुराहरू सिकेका छौँ। छोटो समय तपाईँलाई बताउन मैले सकिनँ, तर एउटा कुरा चाहिँ म तपाईँको माझमा राख्न चाहन्छु। हामीले सिकेको एउटा की लेसन है, र महत्त्वपूर्ण पाठ चाहिँ के थियो त? 2020 सालभरि हामीले धेरै कुरा सहनु पर्यो है। अनि जब हामी पास्टर अगुवाले विचार गर्छौँ के भयो, कोरोना भाइरसको सङ्क्रमण, हाम्रो जीवन प्रभावित भए होइन, अनि हामीले कसरी त्यो सङ्घर्षमा लड्नु पर्यो, विश्वासीले कसरी सङ्घर्ष लडिरहेका छन् भन्ने कुरा हामी दिन प्रतिदिन विचार गर्दै जाँदाखेरि है, तपाईँ र मेरो जीवन यो सङ्घर्षहरूबाट निखारिएको छ है। यी सङ्घर्षहरूबाट हामीले सुसमाचारलाई नयाँ ढङ्गले सुन्ने मौका पायौँ, मण्डलीलाई नयाँ शैली, नयाँ दृष्टिकोणबाट हेर्ने, बुझ्ने अवसर हामीले पायौँ। अनि त्यसलाई हामीले गुमाउनु हुँदैन, त्यसलाई हामीले है मूल्यहीन अथवा कुनै अर्थको यो त आयो गयो अब सुख पाइन्छ भन्ने हिसाबले चाहिँ सरल तरिकाले हेर्नु हुँदैन। यहाँबाट हामीले सिकेको पाठ के छ त भन्दा है, तपाईँ र म ख्रीष्टमा गाभिएको जीवन पाएका छौँ। पावलले भने जस्तै म येशू ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। अब जिउने जीवन म आफू आफ्नो निम्ति जिउँदिनँ, तर म ख्रीष्टको निम्ति, जसले आफ्नो ज्यान जीवन मेरो निम्ति दिनुभयो, ख्रीष्टमा रहेर म जिउँदछु, ताकि अब जिउने म होइन त ख्रीष्ट मबाट जिउनु हुँदछ। आमेन। ख्रीष्ट मबाट जिउनु हुँदछ। अनि हामीले पाएको ख्रीष्टमा जिउने जीवन भने है, यो जीवनबाट ख्रीष्टको स्वाद, ख्रीष्टको स्वरूप, ख्रीष्टको सुसमाचार हाम्रो जीवनमा छछल्किँदाखेरि त्यहाँबाट पोखिने त्यो खालको भरिपूर्णताको जीवन तपाईँ र मैले पाएका छौँ। ख्रीष्टमा जिउने है। अनि जे कुरोले एउटा गाग्री भरिभरा हुन्छ, छछल्किँदा हल्लिँदाखेरि त्यही कुरो त्यहाँबाट पोखिन्छ। हाम्रो जीवन पनि ख्रीष्टको स्वरूपले, उहाँको सुसमाचारले, उहाँको स्वाद अनि उहाँको सङ्कल्प संरचनाहरूले, उहाँको दर्शनहरूले हाम्रो जीवन भरिएको छ भनेदेखि प्रियहरू, हामी सचेत रूपले जिउँदाखेरि हाम्रो जीवन हल्लिँदा, ठक्कर खाँदा, छछल्किँदाखेरि ख्रीष्टको स्वाद त्यहाँबाट पोखेर अरूले देख्ने, सुन्ने, पाउने मौका पाउँदछन्। अनि यो पाठ चाहिँ हामीले सिकेका छौँ। हामी क्रसवे चर्च काठमाडौँमा
एउटा रिसोर्स सेन्टर छ। प्रिय परमेश्वरले हामीलाई यति धेरै आशिष दिनुभएको छ। मैले गिन्ती गर्दै थिएँ परमेश्वरको आशिष हामीलाई रिसोर्स सेन्टर, एउटा अनुग्रहको इनार बन्नको लागि हामीले धेरै कुरा पाएको छ। अनि जसले धेरै पाएको छ ऊ धेरै कुराको निम्ति जिम्मेवार छ। अनि मैले सोच्दै थिएँ चर्च प्लान्टिङ गर्ने, सुसमाचार सुनाउने स्रोत साधन पाएको मण्डलीसँग प्रभुले दोहोरो लेखा लिनुहुनेछ है। साधारण जीवनको मात्र होइन, तर हामीसँग भएको स्रोत साधन सिर्फ उपभोग गरेर रमाएर चाहिँ ताली बजाएर खुसी भएर बस्न होइन रहेछ। हामीले यो इनारबाट उगाएर सेवा गरेका कतिको छ, के गरेको छ, कसरी प्रभुले हामीबाट लेखा लिनुहुन्छ। हामी दोहोरो जिम्मेवार छौँ, हामी दोहोरो जिम्मेवार छौँ है। मण्डली स्थापना गर्नु निम्ति त्यहाँ पैसा रुपियाँ रकमहरू डबल लाग्छ होइन। गएर सुसमाचार सुनाउनुको निम्ति आफूले घर दैलो गरे भन्दा पनि अलिकति बढिरहेको छ। अनि लडाइँमा, आत्मिक लडाइँमा भिड्दाखेरि हामीले सधैँ गरेको प्रार्थना भन्दा त्यहाँ 2 गुणा 4 गुणा बढी समय, ध्यान, उपवाससहित हामीले प्रार्थना गर्नुपर्ने रहेछ। हाम्रो जीवनको ताकत, समय हामीले डबल लगानी गर्नुपर्ने रहेछ। अनि प्रभुले तपाईँ र मलाई यसरी आशिष दिनुभएको छ। अनि त्यसमा हामी रमाउँछौँ, खुसी हुन्छौँ, तर दिनको निम्ति यो जीवन हामीले पाएका छौँ। यसकारण आउनुहोस् हाम्रो जीवनलाई सचेतता साथ सुसमाचार जिएर अरूलाई बाँड्नको निम्ति प्रभुले अझै जोसिलो, अझै तयारी पार्नु भएको होस्। यो प्रार्थना तपाईँ र मेरो लागि। परमेश्वरलाई धन्यवाद होस्। जय मसीह। हुन्छ, हामीले फेरि पनि गवाईहरूलाई सुनेका छौँ। अनि साँच्चै नै 2021 सालको लागि परमेश्वरले फसल कटनीहरू मण्डलीलाई दिनुभएको होस्। अनि हरेक ठाउँमा जहाँ जहाँ पनि क्रसवे मण्डली, छोरी मण्डलीहरू छन्, सबै मण्डलीहरू सशक्त अनि आत्मिक वृद्धि हुन सकेको होस् भनेर हामी प्रार्थनामा निरन्तर सम्झिरहनेछौँ। हुन्छ, हामी यो समय प्रभु भोजमा जानेछौँ।
हुन्छ, हामी सूचना सुन्नेछौँ। विशेष मिसन ट्रिपमा हुनुहुन्छ अझै पनि धेरै कतिजना, उहाँहरूको लागि हामी निरन्तर प्रार्थनामा सम्झिनेछौँ। अनि साथै यो आउँदो हप्तादेखि जुम फेलोसिप युथहरूको सुरु भइराखेको छ, बिहिबार बेलुकी 6 बजी। अनि सबै युथहरूलाई सहभागी हुन हामी उत्साह दिन्छौँ। अनि यो समय तपाईँहरूमध्ये कसैले अन्तिम प्रार्थनामा अगुवाई गर्न सक्नुहुन्छ। अनि हप्ताभरिको प्रार्थनाको परिवार चाहिँ हाम्रो सुनिता कार्की दिदी, काजल बहिनी, आवास भाइलाई हामी हप्ताभरि प्रार्थनामा सम्झिनेछौँ। सबैजनालाई जय मसीह।